मां विद्विषावहै। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं वादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। वेदांत विचार अंतर्गत स्वामी विद्यारण्य मुनि जी द्वारा विरचित पंचदशी को चित्रदीप नामक छठा प्रकरण को प्रसंग चली रहेको छ। इस प्रसंग में मुक्ति यानी ज्ञान का मुख्य जो साधन हुन् वो तीनवटा साधन छन्। मोक्ष को लागि तीनटा साधन बहुतै महत्वपूर्ण छन् भनेर 277वां श्लोक में बताइयो कि 76वां श्लोक में बताइएको थियो वैराग्य बोधो और उपरति। ये तीनटा चीज महत्वपूर्ण छन् मुमुक्षुहरूको जीवनमा। यही कुराको ये जो तीनटा छन् वैराग्य बोध और उपरति का पनि प्रत्येक का तीन तीन भेद हुन्छन्। त्यो पनि मुमुक्षुले बुझ्न जरुरी छ। वैराग्य को कारण, वैराग्य को स्वरूप और वैराग्य को फल। हेतु स्वरूप कार्याणि भिन्नान्येषा असंकरः। यो कुरा व्याख्या गर्दै हुनुहुन्छ विद्यारण्य मुनिजी। यसमा हिजोको प्रसंगमा वैराग्य का जो तीन भेद छन् कारण स्वरूप र फल त्यसको व्याख्या हिजो भएको थियो 78वां श्लोक में। वैराग्य को कारण हो विषय में दोष दृष्टि और वैराग्य को स्वरूप हो त्याग्नि तीव्र इच्छा और वैराग्य को फल हो पुनर्भोग में अनिच्छा। जुन वस्तुलाई तिमीले दोष देखेर त्यागिसक्यौ त्यसको फेरि भोग्ने इच्छा नहुनु ये वैराग्यको फल हो। अब बोध का तीन भेद को व्याख्या गर्दै हुनुहुन्छ 279वां श्लोक। इसको अभ्यास करो। श्रवणादित्रयं तद्वत् तत्त्वमित्या विवेचनम् पुनर्ग्रन्थेरनुदयो बोधस्यैते त्रयो मता। श्रवणादित्रयं तद्वत् विवेचनम् त्रयो मता।
बोधयसेदेभ्यो मता પછી તો મહિલા બોલ રહી છે ને હવે લખીને બોલશો हाँ तो ये बोध का तीन भेद वैराग्य पची दूसरो नंबर में बोध बोध को कारण क्यों महाराज तो बोले श्रवणादि त्रयम ये बोध को मूल कारण हो त्रयम माने श्रवण मनन निधिध्यासन ये तीन बोध को लागी कारण हो और बोध को स्वरूप क्यों महाराज तत्व तत्तत्व मिथ्या विवेचन पारमार्थिक तत्व वस्तु सत्य वस्तु र पारमार्थिक दृष्टि में मिथ्या वस्तु को विवेचन गरेर अलग अलग छुट्याउनु यो बोध को स्वरूप फल के हो तो बोध को पुनर्ग्रन्थेर अनुदयो फेरि सत्यलाई मिथ्या र मिथ्यालाई सत्य मान्ने ग्रन्थि न उत्पन्न नहुनु फेरि दोबारे ग्रन्थि को उदय नहुनु यो बोध को फल हो त्रयो मता ये तीन क्रमशः बोध को लागि कारण स्वरूप और फल त्यस्तै गरी मुमुक्षु को लागि मुक्ति को लागि मोक्ष को लागि महत्वपूर्ण तेस्रो साधन बताइएको छ उपरति उपरति का पनि त्यही हो उपरति का कारण उपरति को स्वरूप और उपरति को फल के हो त्यसको लागि 280वां श्लोक विद्यारण्य मुनिजी प्रस्तुत गर्नुहुन्छ अभ्यास गरौं यमादिर्धि निरोधश्च यमादिर्निरोधश्च व्यवहारस्य संशयः व्यवहारस्य संशयः स्युर्हेत्वद्या उपरतेर् स्युर्हेत्वाद्या उपरते इत्याशङ्करयेरितः नित्यासङ्करयेरितः आदिर्धि निरोधश्च यमादिर्निरोधश्च व्यवहारस्य संशयः व्यवहारस्य संशयः स्युर्हेत्वाद्या उपरते स्युर्हेत्वाद्या उपरते इत्यसङ्करयेरितः उपरति को हो यमादि के भाइयो ये बुढ़वा अल्लाह नहीं उपरति को कारण हो यम आदि यम पहिला छ जसमा यम नियम आसन प्राणायाम आदि यो उपरति को अष्टांग योग भनौं न यो उपरति को लागि मूल कारण हो यमादिर और उपरति को स्वरूप के हो तो भन्दा धी निरोधश्च बुद्धिवृत्ति को सर्वथा निरुद्ध हुनु शंकराचार्यले विवेक चूडामणिमा उपरति को अर्थ गर्नु भएको छ विषयभ्य परावृत्त्या
स्थापनम स्वस्व गोलके उभयसाम इंद्रियाणाम। ये वृत्ति मन को वृत्ति विषयबाट फर्काएर स्वरूपमा स्थिर गरेर राख्नुलाई उपरति भनिन्छ। यहाँ धी शब्दको अर्थ वृत्ति, बुद्धि वृत्ति। संस्कृतमा धी शब्दले ज्ञानलाई पनि भनिन्छ, ज्ञान इन्द्रियलाई पनि भनिन्छ, बुद्धिलाई पनि भनिन्छ, बुद्धि वृत्तिलाई पनि भनिन्छ। त्यहाँ मुख्यतया बुद्धि वृत्तिको काम। उपरतिमा बाहिर गएका बुद्धिको वृत्तिलाई बाहिरबाट फर्काएर ल्याउनु पर्छ। यो उपरतिको स्वरूप हो। धी निरोधश्च बुद्धि वृत्ति निरोध। और उपरति को फल क्यों हो तो महाराज? व्यवहारस्य संशयः। फेरि पुनः व्यवहारलाई सत्यत्व बुद्धिले न सम्झनु न मान्नु। यो व्यवहार बिल्कुल सत्य हो, मैले यो व्यवहार गरिन भने मलाई पाप लाग्छ, यो भन्ने बुद्धि पैदा नहुनु यो उपरतिको लक्षण। स्युर हेत्वाद्या, यसरी हेतु माने कारण, आदिपदले स्वरूप और फल। हेत्वाद्या उपरते हे इति, उपरति का ये तीनटा अवयव भय। इति असंकर ईरिता, ये जो तीनटा जो वस्तु छन् मोक्ष को लागि साधन, वैराग्य, बोध और उपरति, ये अलग अलग काम गर्छन्। कई जगह ये तीनटै मिलेर काम गर्छन् और कुनै जगह ये अलग अलग काम गर्छन्। इसीलिए असंकरः पनि भनियो। अब यसमा एउटा प्रश्न भएको छ। जिज्ञासुले प्रश्न गरेका छन्, महाराज हजुरले तीनटा साधन, मोक्षको लागि तीनटा साधन महत्त्वपूर्णको रूपमा व्याख्या गर्नुभयो, वैराग्य, बोध और उपरति। वैराग्य का 3 भेद, बोध का 3 भेद और उपरति का 3 भेद अलग अलग छुट्याएर सम्झाइदिनु भयो। हामीले कुरो बुझ्यौं। तर अब एउटा प्रश्न यो भयो कि तीनटा मध्ये मुख्य यानी प्रधान कुन हो और अमुख्य अर्थात गौण कुन हुन्? क्या तीनटै मुख्य हुन् कि या तीनटा मध्ये दुईटा मुख्य हुन्, एउटा गौण हो कि या तीनटा मध्ये एउटा मुख्य हो दुईटा गौण हुन्? कुन मुख्य हो और कुन गौण हुन्? यो कुरा पनि सम्झाइदिनुहोस् महाराज। जिज्ञासुको यस्तो जिज्ञासा भएपछि विद्यारण्य मुनिजी 281वां श्लोक द्वारा यो कुरा स्पष्ट गर्नुहुन्छ। श्लोक को अभ्यास गरौं। तत्त्वबोधः प्रधानं स्यात्, तत्त्वबोधप्रधानं स्यात्, साक्षान् मोक्ष प्रदत्वतः, साक्षान् मोक्षप्रदत्ततः, बोधोपकारिणावेतौ, बोधोपकारिणावेतौ, वैराग्यो परमाबुभु, वैराग्यो परमाबुभौ, तत्त्वबोधः प्रधानं स्यात्, तत्त्वबोधः प्रधानं स्यात्, साक्षान् मोक्ष प्रदत्ततः,
साक्षात् प्रदत्त बोधोपकारिणावेतौ बोधोपकारिणावेतौ वैराग्यो परमा बुभौ। वैराग्यो वैराग्यो परमाबुभौ। ये शिष्य हो, ये जिज्ञासु हो, ये तीन मुद्दे दूसरो नंबर को यानी क्रम में वैराग्य, बोध और उपरतिमा, तो दूसरो नंबर को जो बोध हो, जो प्रधान हो, मुख्य हो। हाँ, बोध जो हो वो साक्षात मोक्ष को कारण हो। हाँ, मोक्ष जो फलीभूत होनी हो मुख्य रूप में, बोध द्वारा नहीं मोक्ष हुन्छ। बोध शब्द को अर्थ ज्ञान, निश्चय, ज्ञान, बोध। इस कारणले बोध मुख्य हो। साधन को व्याख्या गर्दाखेरि तीन प्रकार का साधन को व्याख्या हुन्छ। बहिरंग साधन, अंतरंग साधन और साक्षात साधन। बहिरंग साधन, अंतरंग साधन और साक्षात साधन, तीन साधन हुन्। त्यसमा जस्तै ईश्वर अर्पण कर्म, निष्काम कर्म, फलाभिसन्धि रहित गरिएको कर्म, सुवर्णाश्रम धर्मेण तपसा हरितोषणात् साधनं प्रभवेत् पुंसां वैराग्यादि चतुष्टयम्। अपरोक्षानुभूतिमा शंकराचार्यजी भन्नुहुन्छ, कुनै पनि मुमुक्षुले आफ्नो आफ्नो वर्ण और आश्रममा रहेर शास्त्र विहित कर्तव्य कर्मको गर्दै त्यही कर्म द्वारा ईश्वरलाई अर्पण गरेर ईश्वरको प्रसन्नता प्राप्त गर्छ भने ईश्वरको कृपाले उसले वैराग्य, बोध और उपरति रूपी तीन साधन प्राप्त गर्छ। यदि आफ्नो आफ्नो वर्ण आश्रममा रहेर आश्रम विहित शास्त्रले प्रतिपादन गरे अनुसारको कर्म कर्तव्य बुद्धिले गर्दैन भने उनलाई यी तीन साधन प्राप्त हुँदैन। त्यही भएर गीतामा 18वां अध्यायमा पनि भगवान श्री कृष्णले भगवानको प्रसन्नताको लागि मुख्य साधनमा कर्मलाई प्रथम प्राथमिकता दिनुभयो। स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानव। यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानवः। जस द्वारा सृष्टि उत्पन्न भयो, जस द्वारा सृष्टि सुरक्षित छ और जसमा ये सृष्टि अंतमा विलय को प्राप्त हुन्छ, उसको, उस परमात्मा को स्वकर्मणा तमभ्यर्च, आफ्नो आफ्नो वर्ण आश्रम विहित कर्तव्य कर्म द्वारा उस परमात्मा को उपासना गर्छ, अर्चना गर्छ भने
त्यस्ता कर्म अर्ची, कर्म द्वारा परमात्मा को अर्चना पूजा उपासना गर्ने व्यक्ति को सिद्धिम विन्दति मानवा, सिद्धिम सत्व शुद्धिम विन्दति प्राप्नोति। एतादृश मानवः सिद्धिम सत्व शुद्धिम प्राप्नोति। अंतःकरण शुद्ध भएर वैराग्यादि चतुष्टय साधन उसले प्राप्त गर्छ र जुन साधन द्वारा वह मोक्ष मार्ग अनुगामी बन्दछ। त्यही कुरा अन्यत्र गीतामा अपरोक्ष अनुभूति आदिमा जो शंकराचार्यजी भन्नुहुन्छ, स्वकर्मण द्वारा ईश्वर अर्पण गर्नु यो बहिरंग साधन हो और जप ध्यान ये अंतरंग साधन हुन् और ब्रह्म विचार यो साक्षात साधन हो। त्यसैले यहाँ ब्रह्म विचारलाई नै बोध भनेर यो श्लोकमा विद्यारण्य मुनिजीले व्याख्या गर्नुभयो। अन्यत्र जो ब्रह्म विचार भनेर व्याख्या भएको छ त्यसलाई यहाँ विद्यारण्य मुनिजीले बोध भनेर सम्बोधन गर्नुभयो। त्यो मोक्षको साक्षात साधन हुन्। अन्यत्र श्रवण बहिरंग साधन हो, मनन अंतरंग साधन हो, निधिध्यासन साक्षात साधन हो। निष्काम कर्म बहिरंग साधन हो, भक्ति अंतरंग साधन हो और ज्ञान साक्षात साधन हो, इत्यादि इत्यादि। यसरी साधन का 3 वर्गमा वर्गीकरण गरिएको छ। बहिरंग साधन, अंतरंग साधन और साक्षात साधन। त्यही अनुसार यहाँ विद्यारण्य मुनिजी भन्नुहुन्छ, तत्वबोध ये वैराग्य उपरति भन्दा महत्वपूर्ण छ। तेस्रो तत्वबोध प्रधानम स्यात्, किनभने साक्षात मोक्ष प्रदत्ततः। तत्वबोधले विचारवान व्यक्तिलाई सिधै मोक्ष प्रदान गर्दछ। फेरि बोध और उपरति को महत्व के रह्यो त? फेरि बोले यी माने वैराग्य और उपरति को महत्व के रह्यो त महाराज? भन्दा वैराग्य और उपरति ये बोध का सहायक हुन्। बोधलाई सहयोग गर्ने बोध का सहायक हुन्। बोधोपकारिणौ एतौ, एतौ माने वैराग्य और उपरति, ये दुईटा बोध को उपकारक हुन्। और फल तो बोध द्वारा हुनी हो। वैराग्य उपरति बोधलाई सहयोग गर्ने सहयोगकर्ता हुन्। जस्तै रोटी पकाउनु पर्यो भने, भात पकाउनु पर्यो भने भातको लागि साक्षात साधन चामल हो। आगो चामलको सहयोगी कारण हो। पानी कसौडी आदि पनि त्यही चामलको सहयोगी कारण हो। त्यस्तै गरी भोक निवृत्तिमा भात मुख्य कारण हो, भोजन मुख्य कारण हो। भोजन तयारी गर्नमा अरु अरु जो साधन छन् ती सहायकी कारण हुन्, उपकारी कारण हुन्। त्यस्तै गरी मोक्षमा, साक्षात मोक्षमा बोध साक्षात कारण हो, साधन हो। वैराग्य र उपरति बोध का सहयोगी हुन्। यही कुरालाई अझै स्पष्ट गरिन्छ। त्रयोऽपि अत्यन्तः पक्वाश्चेत्,
त्रयोप्य तपस्येत् महतस्तपसः फलम् दुरितेन क्वचित् किञ्चित् दुरितेन क्वचित् दूरी दूरी दीर्घ छैन रस दुरितेन क्वचित् किञ्चित् दुरितेन क्वचित् किञ्चित् कदाचित् प्रतिबध्यते कदाचित् प्रतिपद्यते त्रयोऽप्यत्यन्तपक्वाश्चेन् महतस्तपसः फलम् दुरितेन क्वचित् किञ्चित् दुरितेन क्वचित् किञ्चित् कदाचित् प्रतिबध्यते ये जो तीनटा वस्तु छन् वैराग्य बोध और उपरति ये तीनटा वस्तु पनि त्रयो अपि अत्यंत पक्वाश्चन परिपक्व वैराग्य परिपक्व बोध परिपक्व और उपरति परिपक्व तब हुन्छ जब महतस्तपसः फलम अनेक जन्मार्जित पुण्य परिपाक भएर एक साथ पुण्य फल दिनको लागि उद्बुद्ध भएर तीव्र प्रारब्ध बनेर आउँछ तब ये तीनटा वस्तु परिपक्व हुन्छन् जस्तै सिद्धार्थ राजकुमार जीवनमा पहिलो पटक एउटा मरेको मुर्दालाई देख्यो तिमी आउरले कति पटक देख्यौ होला ल भन त गनेर साध्य छ राजकुमार सिद्धार्थको बारेमा उनको जीवनीमा लेखिएको छ जीवन चरित्रमा जब राजकुमार को जन्म भयो त ठुला ठुला पण्डित ज्योतिषहरूलाई बोलाएर त्यसको जन्म कुण्डली हेरियो तो यसको भविष्य कस्तो छ भनेर ज्योतिषहरूले सोध्दा बडा सुन्दर भविष्य छ यसको या तो यो पूर्ण चक्रवर्ती सम्राट बन्छ या फेरि पूरा का पूरा वैराग्य भएर पूरा ज्ञानी बन्छ योगी बन्छ महान तो बोले अरे भाई यसलाई त राजकुमार बनाउने हो पछि गएर राजा नै हुने हो चक्रवर्ती सम्राट राजाको छोरो राजै हुन्छ कहाँ हुन्छ त राजाको छोरो कहाँ भएछ त ल भन त राजाको छोरो राजा कहाँ भएछ त पारस कहाँ भयो राजा कहाँ हुन पायो राजा ज्ञानेन्द्र कम से कम 3 वर्ष त राजा भएर बसे पारस कहाँ एक घण्टाको लागि पनि राजा भयो दिपेन्द्रलाई त मर्दा मर्दै 10-8 घण्टा राजा बनाइदिए मर्न त पहिले मरिसकेका थियो दिपेन्द्र पनि त्यतिखेर भटटटट ताराभात राणाभाटको आवाजमा शब्दमा भटटटटट सबै मरिसकेका थिए तर पनि अर्को विकल्प नभइन्जेल पारस माने दिपेन्द्र को जो है ना उ मर्या छैनन् भन्दै भन्दै राख्दै गरेर अनि जब ज्ञानेन्द्रलाई बोलाएर उसको
शिरमा सिरपेच राखेपछि अनि बल्ल मर्यो भनेर डिक्लेयर गरेर अनि सिरपेच राखे। यो राज संस्थाको नियम थियो, किनभने राजगद्दी खाली गर्न भएन। अर्को राजा डिक्लेयर नभएसम्म ज्ञानेन्द्रलाई त राजा युवराज पनि घोषणा गरेका थिएन, राजा उत्तराधिकारी पनि घोषणा गरेका थिएन, तब मरिसके। फिर 3 वर्षको लागि त राजा बने नि त ज्ञानेन्द्र। अब युवराज भए पारस कहाँ रहे त, कहाँ राजै बन्न पाएन। राजाको छोरो राजा बन्छ भन्ने नियम कहाँ छ। त्यस्तै गरी उहाँ त एउटै छोरो थियो, सिद्धार्थ त एकमात्र पुत्र थिए। तो उनले भने ज्योतिषीहरूले, यसलाई तिमीले राजा बनाउन चाहन्छौ, चक्रवर्ती सम्राट हुन्छ बनाउन चाहन्छौ भने बडा सावधानी पूर्वक यसलाई राख्न पर्छ, हुर्काउनु पर्छ भाइ। नत्र त यसको ग्रह दशा यस्तो छ कि यो तुरन्त वैराग्य जागिहाल्छ र यो भागिहाल्छ घर छोडेर। तो कहिल्यै पनि मरेको मुर्दा देख्न नदिनु, कसै रोगीलाई देख्न नदिनु, दीन दुखीहरूलाई देख्न नदिनु। 4-5 वटा चीज बताइयो, त्यो देख्यो भने तुरन्त वैराग्य जाग्छ र घर छोडेर भाग्छ। जन्मेदेखि नै उनलाई यति सावधानी पूर्वक राखियो, सिद्धार्थलाई कहिल्यै पनि राज दरबार भन्दा बाहिर जानै दिएन। युवराज भयो, ठुलो भइसक्यो, बिहा भयो। सिद्धार्थको पितालाई अब निश्चय भयो कि बिहा त भइहाल्यो, अब यसको हतकडी लागिहाल्यो, अब के जोगी बन्छ र यो। ढुक्क भएर एक दिन ठुला ठुला राजकुमारहरूको जो सेमिनार थियो, पूरा विश्वका राजकुमारहरूको सम्मेलन थियो, राजाले पठाइदिए, जाऊ तिमी पनि सम्मेलनमा। तामझाम पूर्वक, सवारी पूर्वक, जयकार र जयकार गर्दै बाजा गाजाको साथमा सिद्धार्थको सवारी जाँदै थियो। अचानक अगाडिबाट एउटा मरेको मुर्दा बोकेर राम नाम सत्य हो भन्दै आएका छन्। मन्त्रीले भन्यो, सरकार हाम्रो सवारी थोरै देर रोक्नु पर्छ। बाटोको छेउ लाएर रोक्नु पर्छ। सिद्धार्थले भन्यो कि मभन्दा ठुलो को आयो र त्यसलाई रोक्ने बाटो, मैले बाटो किन छोड्ने, मेरो बाटो किन रोक्ने, मभन्दा ठुलो अर्को को आछ यहाँ। भले सरकार सबभन्दा ठुलो आछ, को हो के हो, मरेको मुर्दा लिएर आउँदैछ। त के हो त्यो मरेको भनेको, मुर्दा भनेको के हो। जीवन जो समाप्त हुन्छ त्यसपछि मरघटमा लानको लागि, आर्यघाट लानको लागि जसरी लिएर आउँछन् त्यसलाई लास भन्छन्, पार्थिव शरीर भन्छन्, शव यात्रा भन्छन्। महाराजाको यात्रा र महायात्रा ल्याउजी, त्यो पनि महायात्रा हो, कम यात्रा, कम ठुलो यात्रा होइन। मन्त्रीले भनेपछि मान्नै पर्यो। सडकको छेउमा पारसको नै के अरे सिद्धार्थको सवारीलाई उभ्यायो मन्त्रीले। त नजदिक जब आइपुग्यो त्यो लास, सिद्धार्थले भने, ए यो के हो, यसलाई बाँधेर कसरी हातखुट्टा बाँधेर सुताएर हातखुट्टा बाँधेर बोकेर किन ल्याएछन्, खोल्देऊ डोरी, छोड्देऊ यसलाई, यसले के अपराध गरेर यसरी बाँधेको यसलाई। मन्त्रीले भने, सरकार यसले अपराध यही गर्यो कि यसले श्वास फेरेर भित्र ल्याउन जानेन, बाहिर गएको श्वासलाई फेरि भित्र तान्न सकेन यसले, यही सबभन्दा ठुलो अपराध हो।
यो मर्यो। अब के गर्छौ त यसलाई? बोले लन्छन् मसान घाटमा लगेर आगो लगाएर पोल्छन्। हाय राम, यति सुन्दर शरीरलाई पोल्छन्। बोले सरकार, यो त नियम हो, एक पटक जन्मिएको चीज मर्छ, मरेपछि यसरी नै लाने परम्परा छ, लगेर पोल्नै पर्छ। नपोल्ने हो भने दुर्गन्ध फैलन्छ, बसी साध्य हुँदैन कुहिएर गनाएर। यो त परम्परा हो महाराज। सबै मर्छन् महाराज। बोले सबै मर्छन्? बोले हाँ महाराज, सबै मर्छन्। तिमी पनि मर्छौ? मन्त्रीलाई सोध्छन्, महाराज मेरो पनि एक दिन यसरी नै मृत्यु हुन्छ र मलाई पनि यसरी नै हातखुट्टा बाँधेर लान्छन् पोल्न। तब क्या मेरो पनि त्यही हाल हुने हो? बोले सरकार, हजुरको पनि त्यही हाल हुन्छ। किनभने जो जन्मिएको छ मृत्युलाई साथ लिएर आएको हुन्छ, मृत्युलाई कहीँ थन्क्याएर आएको हुँदैन, साथै लिएर आएको हुन्छ। आनि आनि गच्छन्ति यम मन्दिरे, आनि आनि भूतानि गच्छन्ति यम मन्दिरे। मृत्यु त टाउकोमै छ। भगवानको बारेमा पनि भागवतमा लेखेको छ। ऋषभदेवको परिभाषा गर्दाखेरि आगे पुरुष पछाडि मृत्यु। भगवान जो है ना, अगाडिबाट हेर्दा परमात्मा हो, पछाडिबाट हेर्यो भने यमराज हो। धर्म आगे छ, अधर्म पछाडि छ। जीवन अगाडि छ, मृत्यु पछाडि छ। छायावत छाया झैं मृत्यु साथ साथ हिँडिरहेको छ। मन्त्रीले सम्झाएपछि त बस सिद्धार्थलाई सवारी रोकिदेऊ, अब काम छैन, जान। मृत्यु निश्चित छ भने मृत्यु सुरु भइसक्यो। डाउन काउन्ट सुरु भयो, उल्टो गिन्ती सुरु भयो। माथिबाट गन त 100 वर्षको आयुलाई गन त। सिद्धार्थको अब 25-30 वर्षको भएको थियो भने 75 वर्ष रह्यो बाँकी। उल्टा गिन्ती गर ब्यालेन्सको, डाउन काउन्ट। हामी त यताबाट बढे म त बढे भन्छौ, घटे भन्दैनौ मूर्ख। भन्नुपर्ने के हो? म त घटे भन्नुपर्ने हो। एउटा व्यक्तिले फेसबुक मेसेन्जरमा आफ्नो जन्मदिनको कुरा लेखेर मेरो यति वहाँ जन्मदिन आशीर्वाद पाऊँ भनेर उसले मेसेन्जर पठायो मलाई। मैले मजाकमा लेखिदिएँ, मैले मजाकमा लेखिदिएँ, ब्यालेन्स घट्दै छ। अब तिम्रो आयु 1 वर्ष कम भयो। ल्याउजी, कुरो त सत्य हो। उसलाई त त्यो बुरा लागेछ, गुरुले यस्तो आशीर्वाद किन, यस्तो पनि कहीँ आशीर्वाद हुन्छ? ल्याउजी, सत्य पचाउन गाह्रो हुन्छ। कुरा बुझ्यो? सत्य पचाउन गाह्रो हुँदो रहेछ, जबकि सत्य बडा राम्रो चिज हो। व्यक्तिले असत्यलाई, झुटोलाई पचाइहाल्छन्, सत्यलाई पचाउन सक्दैनन् क्या। तिम्रो 1 वर्षको आयु घट्यो भनेर मैले मेसेन्जरमा लेखेर पठाएको त यस्तो आशीर्वाद पनि कहीँ आशीर्वाद हुन्छ भन्छ। बोलो, मैले त त्यसलाई सावधान गरेको हो नि त, वार्निङ दिएको, सावधान गरेको, घट्यो सावधान। दोस्रो जग्गा गए त हस्पिटलमा गएर हेरेको त रोगी कराएका छन्, चिच्याएका छन्। बा
सबैको यही हाल हो महाराज हो। तेस्रो दृष्टि देखे बुढो व्यक्ति हातमा लौरो लिएर लडखडाएर हिँडेको छ, मुखबाट र्याल चुहाएको छ। जीवनको यही सार हो बोले महाराज, यही सार। ये सबैसँग सबैको यही हो यो अवस्था। तब जीवनको के महत्वै रहन्छ। फेरि जीवनको महत्व के हो? बस साधना गर्नु, मोक्ष प्राप्त गर्न सक्यो भने यही जीवनको सफलता हो। तब हिँडे घरबार छोडेर है। यो भन्न मैले खोजेको के, यहाँ ये जो 82वां श्लोक विद्यारण्य मुनिजीले लेख्नुभयो त्यसको प्रसङ्गमा मैले यो त्रयोपि अत्यन्त पक्वाश्चन महतस्तपस फलम। जन्म जन्मान्तरका पुण्य परिपाक भएर फल दिन आयो भने बल्ल ये तीनटै कुरा परिपक्व भएर दृढ भएर बस्छन्, पक्का भएर बस्छन्, तुरन्तै असरमा आउँछन्। जस्तै राजकुमार सिद्धार्थको त्योभन्दा पहिला पहिला जन्ममा उसले शुभ कर्म गरेको थियो, ती शुभ कर्म आज फल दिनको लागि तयार भएर आयो, तीव्र प्रारब्ध बनेर आयो। निमित्त बन्यो एउटा मरेको मुर्दा, निमित्त बन्यो एउटा रोगी, निमित्त बन्यो एउटा बुढो व्यक्ति। बस परिपक्व भयो, वैराग्य दृढ भइहाल्यो, हिँडिहाल्यो। त्रयोपि अत्यन्त पक्वाश्चन महत तपस फलम। यो त पुण्य पूर्व जन्मको पुण्यको फल हुन्छ भने, फल आयो भने, फलको रूपमा प्रारब्धको रूपमा आयो भने बल्ल यी परिपक्व हुन्छन्, नत्र त यी कच्चाई रहन्छन्, कच्चा। दुरितेन क्वचित किंचित कदाचित प्रतिबद्धते। और अनेक जन्मका जो पापहरू छन् ती पापहरू अगाडि आएर फल दिनको लागि आयो भने वैराग्य हुँदा हुँदै पनि त्यो वैराग्य रोकिन्छ, परिपक्व हुन सक्दैन। गोर्खाका एकजना अधिकारी बाबा, उनका नातिले मलाई उसको हजुरबाको कहानी सुनाए क्या। उसको नाति काठमाडौँ नारायण घाटको बीचमा, यो मुगलिङको बीचमा तो गल्छी को छेउमा त्यहाँ उसले एउटा रेस्टुरेन्ट खोलेर बसेको छ। तो सारा टुरिस्टहरू, हेमलेट भन्ने रेस्टुरेन्ट छ त्यसको हाइवेमा। म काठमाडौँ जाने आउने बेलामा त्यसै कहाँ पस्छु र 2-2.5 घण्टाको ड्राइभ हुन्छ। देवघाटबाट हिँड्यो भने, काठमाडौँ हिँड्यो भने 2-2.5 घण्टा हुन्छ। तो बीचमा अब युरिन वगैरहको लागि, फ्रेस हुनको लागि रोक्नु पर्छ, ड्राइभर पनि म पनि। अनि त्यहाँ कफी खाने, चिया खानेको लागि रोकिन्छ पनि, यसो रेस्ट पनि हुन्छ। 2-2.5 घण्टाको ड्राइभ भएपछि म पस्ने गर्छु हैन। त्यहाँ एकदम खाली टुरिस्ट मात्रै जान्छन्, क्लिन छ क्या, फोहोर हुँदैन कहीँ पनि। नत्र नेपालका त कहीँ पनि रेस्टुरेन्टहरूमा घुस्ने लायकै हुँदैन। बाहिर देख्यो त्यो सबै माछा र मासु सुकाएर पकाएको छ, डुब्नु गनाउँछ। बाथरुम हेर्न गयो, नाक चुन्नु पर्छ। हाइवेका बाथरुमहरू, रेस्टुरेन्टहरू त हेर्ने लायकै हुँदैन। त्यो क्लिन छ, म त्यहाँ जान्छु, पस्छु। संयोगले कुरा गर्दा गर्दै उसले गुरु हजुर कहाँ के भन्यो। म देवघाट गलेश्वर आश्रमको पीठाधीश। ओहो, गलेश्वर बाबाको कुरा त हाम्रो हजुरबाले सुनाउनु हुन्थ्यो, एउटा ठुलो घटना छ, प्रसङ्ग छ भन्यो क्या त्यसले। अनि गलेश्वर बाबासँगको प्रसङ्ग तिम्रो हजुरबाको के छ न, सुनाउ न त। मलाई पनि रुचि बढ्यो गलेश्वर बाबासँगको सम्बन्ध भनेपछि। उसको हजुरबा जोगी बन्छु भनेर गोर्खाबाट हिँडेर देवघाट आइपुगेछ। जोगी बन्छु भनेर हिँडेर छ। त्यतिखेर राजमार्ग बनेकै थिएन, पैदलै हिँडेर आयो। देवघाटमा सुनेछ त यहाँ आएछ, 2-3 दिन बसेछ।
अनि गलेश्वर बाबालाई भनेछ, महाराज म त सन्यास लिन चाहन्छु, मलाई सन्यास कसले दिन्छ, कहाँ गएर सन्यास लिने होला, हजुरले दिनुहुन्छ? बोले म सन्यास दिन सक्दिनँ, किनभने म अझसम्म नैष्ठिक ब्रह्मचारी छु, मैले नै स्वयं विरजा हवन गरेका छैन, नैष्ठिक ब्रह्मचारी छु। तिमीलाई नैष्ठिक ब्रह्मचारी त बनाउन सक्छु, टुप्पी काट्ने अधिकार मेरो छैन, सन्यास दिने अधिकार छैन। तिमी सन्यासै लिन चाहन्छौ भने काशी जाऊ भन्नुभएछ। अनि ल ठिक त काशी जान्छु। अनि एउटा तामाको कमण्डलु रहेछ बाबासँग दिनुभएछ, ले यो कमण्डलु लिएर जा, बाटोमा पानी पनि खानु पर्यो भने, दिशा जानु पर्यो भने, एउटा लोटा पनि लिएर हिँडेका छैनस्, कहीँ हग्नु पर्यो भने कहाँबाट केमा लान्छ पानी? कमण्डलु दिनुभएछ तामाको र भन्नुभएछ, जा यो लिएर जा, बाटोमा जहाँ तँलाई घर सम्झिस् भने त्यही बाटो फर्केर आउनु नि, आगे नबढ्नु। घर नसम्झिन्जेल त जा, बाटोमा जहाँ तैँले घर सम्झन्छस् त्यही बाटो फर्कनु नि, फेरि आगे नबढ्नु भनेर बाबाले भनिदिनु भएछ। कमण्डलु लिएर हिँडेछ। अब यहाँ झोलुङ्गे पुल थिएन बाबा छैन्जेल, बाबाले रोक्नु भएको थियो। अनि बोटेसँग डुङ्गा तरेर हिँडेछ। आँपटारी, नारायण घाटको नजिक आँपटारीसँग पुग्दा पुग्दै त घर सम्झिएछ त्यो बुढाले। त्यो नातिले सुनाएको क्या त्यो कहानी, घर सम्झिएछ। बट के सम्झेछ भन्दा, होइन मैले टुप्पी काटेर जोगी भएँ भने फेरि घर आउन पाउँदिन अरे, फेरि घरको के अवस्था हुने हो, केटाकेटीको के अवस्था हुने हो भनेर सम्झेछ अरे। अनि फर्केर आएछ। बाबा म त आँपटारी पुगेपछि त घर सम्झे महाराज, है त्यसो भए जा घर भनेर घर पठाइदिनु भएछ। घर गएछ। 3 वर्षपछि फेरि झोकिएर आएछ टुप्पी काट्छु भनेर। तो बाबा कहाँ आएछ, महाराज अब त म सन्यास लिन जान्छु, अन्त जा काशी। फेरि कमण्डलु दिएर पठाउनु भएछ। काशी पुगिन्जेलसम्म उसले घर सम्झेन छ क्या। काशी पुगेर एकजना महात्मा कहाँ गएछन्, म सन्यास लिन आएको महाराज, मलाई सन्यास दिनुहोस्। मुमुक्षु भवन छ 80 मा, डन्डी स्वामीहरू कहाँ पुगेछौ, ल पर्सि पूर्णिमाको दिन तँलाई सन्यास दिने भनेर डेट वगैरह सब फिक्स भएछ। रातभरि घर सम्झिएछ। रातभरि घर सम्झिएछ त भोलिपल्ट जुरुकै उठेर फेरि फर्केर आएछ। तेरी सन्यास लिएर आइस भनेको त नहीं बाबा, घर सम्झे, जा घर। दुई पटक जो है वो सन्यास लिन्छु भनेर हिँडेको छ, काशी पुगिसकेको छ, तर सन्यास लिन सकेन। केले रोक्यो त्यो वैराग्यलाई? दूरी त 82वां श्लोकमा, दूरितेन क्वचित किंचित, पूर्व पूर्व जन्मका कोही दुरित पापहरू आएर उसलाई छेक्यो। सन्यास लिन वैराग्य भएको वैराग्यलाई पनि परिपक्व हुन दिएन, पापले रोक दियो, आयो। त्यसले सन्यास लिन नसकेपछि उसैको भाइ फेरि घर छोडेर हिँडेछ टुप्पी काट्छु भनेर। फेरि गलेश्वर बाबा कहीँ आएछ। बाबाले भने त्यही कमण्डलु दिनुभएछ, घर सम्झिस् भने फर्केर आउनु नि, तेरो दाजु त्यस्तै गर्थ्यो, टुप्पी काट्न सकेन, गयो सिधै गएछ काशी र भाइले एकैचोटिमा टुप्पी काटेछ। लौजा पछि सन्यास लिएर आयो, दर्शन गरेछ बाबाको। यो कहानी सुनायो क्या मलाई त्यसले। हो ल हेर त, यो क्वचित क्वचित दूरितेन प्रतिबद्धते, यो प्रसङ्गमा मलाई त्यो प्रसङ्ग याद आएर मैले सम्झाएँ। कहिले कहीँ टुप्पी काट्छु भनेर आँटेर हिँड्छन्, देवघाट आउँछन्, म सन्यास लिन्छु महाराज भन्छन्। त्यस्तै एउटा घटना पोखराको बडा विचित्र घटना घट्यो।
कोइराला थरका थिए पोखराका, टुप्पी काट्छु भनेर आए। साथमा बुढीलाई पनि लिएर आए, 4 भाइ छोरा छन् घर, बुढीलाई लिएरै आए। पैसा जम्मा गरेर 1-3 दिन पहिलेदेखि नै प्रक्रिया सुरु हुन्छ सन्यास लिने। अब पैसा कपाल खौरेर एक छाक बसेर दोस्रो दिन फेरि पूरा दिनभरको पिण्ड दान तर्पण आदिको पिण्ड पानीको कार्यक्रम हुन्छ, हवनको हुन्छ। किनभने सन्यास लिएपछि सबै केही पनि गर्न पाइँदैन। शिखा सूत्र खत्म भएपछि वैदिक कर्म गर्न पाइँदैन। संकल्प पूर्वक जौतिल कुश हातमा लिएर संकल्प गरेर शिखा सूत्र नभएपछि गर्न पाइँदैन। जति गर्ने हो पहिले गरेर सकिन्छ। त्यो कर्म भइराखेको थियो घाटमा। कहाँबाट उस छोराहरूले थाहा पाएछन्। छोराहरू चारो भाइ ट्याक्सी लिएर आए। अब घाटमा गएर त्यो बाउलाई कोरा बेरेर पिण्ड बटारी राखेको बाउलाई जुरुक्कै समातेर 4 भाइले उठाएर गाडीमा हालिदिए। अब रुन थाल्छ, महाराज यिनलाई सम्झाऊ भन्छ। मैले केटाहरूलाई भने, है अब यसले आटिसक्यो, आधा काम भइसकेको छ, यो अध कचलो किन लान्छौ यसलाई, छोड्देऊ, सन्यास लिएर आउँछ। बोले नै अंशबण्ड नगरिकन, हामीलाई अंशबण्ड नदिइकन हिँडेको हुनाले हामी सबैलाई अंशबण्ड दिएपछि बल्ल सन्यास लिउन्, त्योभन्दा पहिले अंशबण्ड नदिइकन सन्यास लिन पाउँदैन भनेर। अनि मैले सम्झाएँ, अरे भाइ टुप्पी काटेर आउँछन् अनि अंशबण्ड गरिदिन्छन् भनेको त नै। सन्यास लिइसकेपछि त सन्यासीको सम्पत्ति हामी खायौं भने शिवस्व लाग्छ। सन्यास लिनुभन्दा पहिला अंशबण्ड गर्यो भने हामीलाई शिवस्व लाग्दैन। उनले सन्यास लिइसकेपछि हामीलाई दिएको अंशले त हामीलाई शिवस्व लाग्छ। हामी मान्दैनौं, पहिला अंशबण्ड गरौँ अनि सन्यास लिउँ भनेर उफ्रिए। मसँग बाजे, लैजा त नि अब, गाडीमा हालेर लिएर गए। आधा काम भइसकेको थियो। आत्मश्राद्ध गरेका थिएन, नान्दीमुख श्राद्ध गरेका थियो, बिरजापन गरेका थिएन। त्यो त राति गर्ने काम थियो। दिउँसो अरू अभ्युदय श्राद्ध, नान्दीमुख श्राद्ध गरिसकेका थियो। दिउँसो आएर उठाएर लए। अनि मैले भने, जाऊ अंशबण्ड गरेर फेरि अर्को वर्ष आऊ सन्यास लिन। हुन्छ महाराज, अर्को वर्ष आउँछु। केटाहरूले दिएनन् महाराज भने गयो। गएको त के त्यो कान्छो छोरो हो, बिहा नगरिकन बस्याएर छ। अंशबण्ड गरेछन् बुढाले, अंशबण्ड गरिसकेपछि बिहा नगरिकन बसेको कान्छो छोरो, त्यो त ब्याक्लाक्कै मरेछ, ल्याउ जा। अब बिहा नगरेको हुनाले बाउले क्रिया गर्नु परेन, छोरा अरू दाजुले त क्रिया गर्न पाएन। त्यही बुढो क्रिया गर्नलाई बस्याएर छ उहाँ। ल हेर त, टुप्पी काट्न नदियो, कान्छो छोराको क्रिया गर्नु पर्यो। बुढालाई क्रिया गर्यो। ल हेर त, अब क्रिया गरेर उम्किएर 1 वर्ष भएपछि टुप्पी काट्छु भनेको त 1 वर्ष पहिले त्यो टुप्पी नकाटिकन मर्यो। ल जा। यो के हो भन त, वैराग्यलाई केले रोक्यो? यदि पहिलो जन्मको पुण्य परिपाक भएको भए त्यो सफल हुन्थ्यो। अनेक जन्मको कोही पाप आएर त्यसलाई, त्यो वैराग्यलाई परिपक्व हुन दिएन, बीचमा व्यवधान गरेर रोक दियो, फलीभूत हुन सकेन। यो श्लोकको अर्थ मैले 2टा उदाहरण दिएर तिमीहरूलाई सम्झाएँ। त्रयोप्यत्यन्त पक्वाश्चन् महतस्तपसः फलम् दुरितेन क्वचित् किंचित् कदाचित् प्रतिबध्यते। कथम कदाचित कोही पाप कर्म फल दिन आइलायो भने न बोध परिपक्व हुन पाउँछ, न वैराग्य परिपक्व हुन पाउँछ, न उपरति परिपक्व हुन पाउँछ।
त्यही कुरालाई अझै अभ्यास गर्दै भन्नुहुन्छ 83वां श्लोकमा। वैराग्योपरति पूर्णे वैराग्यो परति पूर्णे वैराग्योपरति पूर्णे वैराग्यो परति परति पूर्णे बोधस्तु प्रतिबध्यते बोधस्तु प्रतिपद्यते यस्य तस्य न मोक्षोऽस्ति यस्य तस्य पुण्यलोकस्तपो बलात् वैराग्योपरति पूर्णे बोधस्तु प्रतिबध्यते यस्य तस्य न मोक्षोऽस्ति पुण्यलोकस्तपो बलात् ये महत्वपूर्ण था यी प्रसंग। विद्यारण्य मुनिजी भन्नुहुन्छ यी तीन मध्ये वैराग्य र उपरति पूर्ण छ। वैराग्य पनि पूर्ण छ, उपरति पनि परिपक्व छ, पूर्ण छ, तर बोध पूर्ण भएको छैन भने बोध प्रतिबद्धते, बोधस्तु प्रतिबद्धते, बोध पूर्ण भएको छैन। वैराग्य र उपरति पूर्ण छ, परिपक्व भएको छ, तर बोध परिपक्व भएको छैन भने जसको यस्तो बोध परिपक्व भएको छैन त्यसको यस्य तस्य न मोक्ष अस्ति, उसको न मोक्ष अस्ति यानी जीवन मुक्ति उसको हुन सक्दैन। बोध प्रतिबन्धित भएको छ, वैराग्य र उपरति परिपक्व छ, तर बोध परिपक्व हुन सकेको छैन भने त्यसको जीवन मुक्ति हुन सक्दैन। तब त क्या फेरि महाराज त्यो वैराग्य र उपरति बेकार जान्छ? गीतामा पनि अर्जुनले यही प्रश्न गरेको छ। महाराज क्या अभ्यास गर्दा गर्दै बोध को प्राप्त हुन नसकिकन यदि बीचैमा मर्यो भने त्यो सारा अभ्यास क्या बेकार जान्छ? नष्टाभ्रमिवं नश्यति, क्या अभ्रमिव नश्यति? आकाशमा बादल त आए तर पानी नपरिकन ती बादल नष्ट भ्रष्ट भए। त्यस्तै गरी अभ्यास वैराग्य र उपरति परिपक्व भयो, बोध परिपक्व भएन भने क्या त्यसले गरेको अभ्यास सबै बेकार जान्छ? अर्जुनको प्रश्न थियो। त्यस्तै गरी यहाँ विद्यारण्य मुनिजी स्पष्ट गर्नुहुन्छ, वैराग्य र उपरति परिपक्व भएको छ तर बोध परिपक्व भएको छैन भने यस्य तस्य न मोक्ष अस्ति, तर त्यसको फेरि परिपक्व भएको वैराग्य र उपरति बेकार जानी भयो। बोले नहीं, चिंता नगर, तर पुण्यलोकस तपोबलात्, उसको जो वैराग्य र उपरति रूपी तप को बलले गर्दा वह पुण्यलोक को प्राप्त गर्छ। यानी विदेह मुक्ति त सुरक्षित हुन्छ, त्यसको जीवन मुक्ति सुरक्षित हुन सक्दैन। वेदान्तमा जीवन मुक्तिलाई प्राथमिकता दिएको छ। विदेह मुक्ति भन्दा पनि
जीवन मुक्ति बड़ा महत्वपूर्ण छ। किनभने जीवन मुक्ति प्रत्यक्ष दृष्ट हो, विदेह मुक्ति त्यो त शरीर मरेपछि मात्रै हुने मुक्ति हो। यहाँ कृष्णकान्त अधिकारीजीले यो श्लोकको व्याख्यामा गीताको त्यो अर्जुनले भगवानसँग गरेको प्रश्नको प्रसङ्गलाई टिप्पणीमा लेखिदिनु भएको छ। प्राप्य पुण्य कृतां लोकान् उषित्वा शाश्वती समाः शुचीनां श्रीमतां गेहे योग भ्रष्टो अभिजायते पूर्वाभ्यासेन तेनैव ह्रियते यवसोऽपि सः जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते। हे अर्जुन, उसको जो वैराग्य र उपरति बेकार जाँदैन, अपरिपक्व बोध पनि बेकार जाँदैन। मरिहाल्यो भने पनि, जीवन मुक्ति प्राप्त नगरिकन मरिहाल्यो भने पनि पहिलोको जो अभ्यास छ त्यसलाई लिएर नै वह प्राप्य पुण्य कृताम लोकान उषित्वा शाश्वती समाः। अनेक तपस्वीहरूले, पुण्यवान व्यक्तिहरूले प्राप्त गर्ने वो लोकको प्राप्त गर्छ र फेरि जन्मिएर फर्केर आउँछ एकपटक। कसकहाँ त कस्तो घर त शुचि नाम पवित्र संस्कारी घरमा, श्रीमताम साधन संपन्न भएको घरमा, योग भ्रष्ट अभिजायते वह योग भ्रष्ट भएर फेरि जन्मन्छ र पूर्वाभ्यासेन तेनैव ह्रियते। पहिलो जन्मको जो वैराग्य र उपरति परिपक्व पहिले जन्ममै भइसकेका थियो, बोध परिपक्व हुन बाँकी थियो, त्यो जति बोध भइसकेका थियो त्यसपछिको बोध उसले पूर्वको अभ्यास, पहिलो जन्मको अभ्यास तत्रतम बुद्धि संयोगम लभते पौर्वदेहिकम, त्यो बोधलाई फेरि लिएर अनि पूर्ण बोध परिपक्व हुन्छ र वह जीवन मुक्तिको अनुभव गर्छ अर्जुन। तर जसको वैराग्य र उपरति परिपक्व भइसकेको छ, बोध परिपक्व भएको छैन भने कम से कम एक पटक उसले अरु जन्म लिनु पर्छ। वामदेव झै भागवत आदिमा वामदेव ऋषिको, योग वासिष्ठमा पनि वामदेवको, उपनिषदहरूमा पनि वामदेवको चर्चा आउँछ। आमाको गर्भमै उनलाई फेरि परिपक्व बोध भयो। पहिला बोध भएन, जीवन मुक्तिको अनुभव गर्न सकेनन्। वैराग्य र उपरति परिपक्व भएको थियो, जीवन मुक्तिको अनुभव गर्न सकेका थिएनन्। त्यतिमै शरीर छुट्यो त उनले एक बार फेरि गर्भमा आउनु पर्यो। तर गर्भमा आउनलाई मात्रै त्यो प्रतिबन्ध थियो। गर्भमा आएपछि गर्भैमा उनलाई बोध भयो। अहम मनुरभवम सूर्यश्च, उपनिषदमा वामदेवले आमाकै गर्भमा यस्तो अनुभव गरे, त्यो उपनिषदमा आएको छ। जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते आदि त्यो कुरा यहाँ यो 83वां श्लोकद्वारा विद्यारण्य मुनिजीले सम्झाउनु भयो। वैराग्य र उपरति परिपक्व त भएको छ, तर बोध प्रतिबद्धित भएको छ भने तस्य न मोक्ष अस्ति, यानी विदेह मुक्ति हुँदैन नै, जीवन मुक्ति हुँदैन। एक पटक उसले फेरि जन्म लिनु पर्छ। पुण्य लोकस्थ तपोबला, या फेरि क्रम मुक्ति हुन्छ या फेरि विदेह मुक्ति हुन्छ, जीवन मुक्तिको अनुभव गर्न पाउँदैन। अब अर्को कुरा, बोधको फेरि परिपक्व भयो भने पूर्णे बोधे तदन्यौदौ, के भयो? अभ्यास गर भाइ।
पूर्णे बोधे तदन्योदौ पूर्णे बोधे तदन्योदौ पूर्णे बोधे तदन्योदौ तदन्योदौ बद्धौ यदा तदा प्रतिपदौ प्रतिपदे तदा तदा मोक्षो विनिश्चितः किन्तु मोक्षो विनिश्चितः किन्तु इष्ट दुःखं न नश्यति। दृष्टदुःखं न नश्यति। हाँ, ये बड़ा महत्वपूर्ण छ है। यो प्रसंग उपसंहार हुँदैछ। बड़ा लामो यो चित्रदीप प्रकरण। पूर्णे बोधे तदन्योदौ पूर्णे बोधे तदन्योदौ प्रतिबद्धौ यदा तदा प्रतिबद्धौ यदा मोक्षो विनिश्चितः किन्तु मोक्षो दुःखं न नश्यति। दृष्टदुःखं न नश्यति। ल हेर त यो श्लोक बडा महत्वपूर्ण छ। तिमीहरूलाई अभ्यास गर, टिक लगाऊ, घोक। माथि के भनिएको थियो? वैराग्य र उपरति पूर्ण छ बोध पूर्ण भएको छैन, प्रतिबन्धित भएको छ। यसको जीवन मुक्ति हुन सक्दैन, विदेह मुक्ति पनि हुन सक्दैन। एक बार वह जन्मनु पर्छ भनियो। अब यो श्लोकमा के भनिएको छ? बोधको प्राथमिकता। पूर्णे बोधे, बोध परिपक्व भएको छ। तीनटा साधन बताएको छ नि, ध्यान देऊ, नबिर्सनु नि फेरि। वैराग्य, बोध और उपरति, ये तीनटैको यहाँ विश्लेषण भइराखेको छ। पूर्णे बोधे, बोध परिपक्व भयो, पूर्ण भएको छ। तर तद अन्यौ, बोध भन्दा भिन्न दुईटा, वैराग्य र उपरति, प्रतिबद्धौ यदा तदा, ती दुईटा प्रतिबद्धित छन्। पाप कर्मले गर्दा कोही प्रतिबन्धित भएको हुनाले पूर्ण वैराग्य पूर्ण भएको छैन, उपरति पनि पूर्ण भएको छैन, तर बोध पूर्ण भयो। यो देखो, त्यसको फल के हुन्छ त महाराज? बोले मोक्ष विनिश्चित। यही जन्ममा उसको मोक्ष निश्चित छ। उसले फेरि दुबारे जन्म लिनु पर्दैन। त्यो जीवन मुक्ति हो। मोक्षो विनिश्चित, जीवन मुक्ति हो यो, निश्चित छ मोक्ष। किन्तु दृष्ट दुःखम न नश्यति, प्रारब्ध कर्म भने रहन्छ। कुरा बुझ्यौ? किन्तु जीवन मुक्ति त हुन्छ, तर प्रारब्ध कर्म नष्ट हुँदैन। दृष्ट दुःखम न नश्यति, त्यसलाई प्रारब्ध कर्म भोग्नै पर्छ। र प्रारब्ध कर्म भोग कालमा पाप आदि कर्म पनि उसले भोग्नै पर्छ। अब पाप कर्मको फल भोग्दाखेरि चाहे जतिसुकै ज्ञानी किन नहोस्, उसलाई प्रतिकूल वेदनीयताको अनुभव हुनै पर्छ। जबसम्म मनमा खिन्नता, कष्टता को बोध हुँदैन, तबसम्म प्रारब्ध भोग क्षय हुँदैन। ये देख लो, उसले त्यो अनुभव गर्नै पर्छ। अब विदेहराज जनकको बारेमा पनि प्रसंग आउँछ क्या। राजा जनकले सीताको स्वयंवरको लागि शर्त राखिदिए।
परशुरामजीले आफ्ना गुरु भगवान शिवको जो पिनाक धनुष थियो त्यो राजा जनक कहाँ सुरक्षित राखेर आफू जंगलमा तपस्या गर्न गएका थिए। शिवजी त अब परशुरामका गुरु हुन् भगवान शिव। अनि आफ्नो गुरु धनुष बाण परशुरामलाई दिएर भगवान शिव तपस्यामा जानुभयो। और त्यही धनुष बाण कहाँ बोकेर हिँडोस् त परशुराम राजा जनक कहाँ सुरक्षित राखेर आफू पनि तपस्यामा गए। अब त्यही धनुष बाण धेरै वर्ष भयो कोही पनि परशुराम फेरि फर्केर लिन आएनन्। कसैले उठाउन नसक्ने धनुष बाण थियो। हजारौं हजारौं सेवकले पनि उठाउन नसक्ने धनुष बाण। राजा जनकलाई के सनक चढ्यो के सनक चढ्यो। जसले यो धनुष बाणमा उठाएर डोरी चढाएर तीर छोड्छ उसैलाई म आफ्नै कन्यादान गर्छु, कन्या दिन्छु, उसैसँग म सीताको विवाह गर्छु। अब धनुर्यज्ञ सुरु भयो। भगवान यता फेरि विश्वामित्र राम और लक्ष्मणलाई लिन आए। लिएर गए त्यही धनुष यज्ञ देख्न भनेर। अहल्याको उद्धार गर्नु थियो, अरूलाई पनि मार्नु थियो, मारीचहरूलाई उसले सताएका थिए। रामको अवतार भएको छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानको यो प्रतिज्ञा हो। त्यही प्रतिज्ञा अनुसार भगवानको यो त्रेता युगमा अवतार भएको छ। उनैको माध्यमबाट राक्षसहरूको संहार गर्नु पर्यो, साधुहरूको ऋषिमुनिहरूको रक्षा गर्नु पर्यो और धर्म प्रतिष्ठाको लागि सीतासँग रामको विवाह गराइदिनु पर्यो आदि आदि सोचेर लिन गए। और विश्वामित्रले राम सीता लक्ष्मणलाई लिएर गए। वहां सम्बन्ध राम और लक्ष्मण विश्वामित्र साधारण आमन्त्रित त थिएनन् नि त। राम लक्ष्मण आमन्त्रित त थिएनन् यो धनुर्यज्ञमा। ठुला ठुला राजाहरूलाई र राजकुमारहरूलाई मात्रै आमन्त्रित गरिएको थियो। दशरथले राजकुमार डिक्लेयर गरेका थिएनन्। भोलि राजकुमार घोषणा गर्ने भन्दा साथ बिहानै हिँड्नु परेको थियो। राम राजकुमार घोषित भइसकेका थिएनन्। और त्यो यज्ञमा राजकुमार और राजा मात्रै जान पाउँथे, ऊ जान पाउँदैनथे। त्यही कारणले त सभाभित्र त पसेनन्। टाढै दर्शक दीर्घामा विश्वामित्रको साथमा बसेर हेरिराखेका थिए। ठुला ठुला राजाहरूले धनुष बाण उठाउने कोसिस गरे, कसैले उठाउन सकेनन्। रावणले कोसिस गर्यो, उठाउन सकेनन्। सहस्रबाहुले कोसिस गर्यो, उठाउन सकेनन्। बाणासुरले कोसिस गर्यो उठाउन। यी सबै द्वापर युगका पनि त्रेता युगमा पनि यिनीहरू भिन्न भिन्न रूपमा छन् है। सकेनन्। तब अन्तमा दशरथ बसेर धुरु धुरु रुन थाले। विश्वामित्रले देख्नुभयो, दशरथ त दुखी भयो, रुन थाले। सबै राजा राजकुमारहरू लज्जित भए। एउटाले अर्काको मुख हेर्न थाल्यो। दशरथ रुन थाले। अरे राम राम, मलाई के थाहा कि यो पृथ्वी वीर भोग्य रहेन। अब यो पृथ्वीमा कोही वीर पैदा रहन्छन्। पहिल्यै थाहा हुन्थ्यो भने मैले यस्तो प्रतिज्ञा नै गर्ने थिइन। अब प्रतिज्ञा गरिहाले। अब यो धनुष बाण कसैले उठाउन सकेनन्। अब मेरी छोरी जीवनभर कुमारी रहने भई भनेर डाको छोडेर हुन थाले। रामायणमा लेखिया छ। लौ जा धुरो धुरो। अरे राम राम राम, विश्वामित्रले थाहा पाइहाले। भगवान रामलाई इशारा गर्नुभयो, बेटा दशरथको यो के अरे जनकको पीडा तिमीले देख्यौ। तिमी त फेरि वीर पुरुष हौ, क्षत्रिय हौ। जाओ कमर कस। भगवान राम कमर कसेर सभामा पुगे। घोषणा भयो। सबैले हल्ला गरे, यो को हो? कहाँबाट आएको यो?
यो राजा और राजकुमारहरूको यज्ञमा भनेर सब हल्ला खुल्ला भयो। अनि विश्वामित्रले नै परिचय दिए कि ये राम हुन्, दशरथका पुत्र भएको छैन, तर हुन्। यिनले पनि परशुराम, विश्वामित्र पनि त क्षत्रिय थिए, तर राजा थिएनन् हो, ऊ त ब्रह्मर्षि भइसकेका थिए। राजर्षि त छँदै थिए, यो ब्रह्मर्षि भइसकेका थिए त। ल भगवान रामले जस्तै त्यो धनुष बाण उठाउनलाई यसो हात गरे त धनुष बाण आफै उठेर आयो उनको हातमा, तानियो। किनभने भगवान नारायणले नै भगवान शिवलाई और शिवले परशुरामलाई, परशुरामले त्यहाँ राखेको त्यो नारायणकै धनुष बाण थियो। शिव धनुष पिनाक धनुष हो, त्यसको नाम थियो पिनाक धनुष। त उठाउँदा साथ भाँचिएपछि त हल्ला खुल्ला भयो। यता अरू राजा रजौटाहरू राजकुमारहरू हल्ला खुल्ला गरे, भागे। अब उता दशरथ हाँसे, प्रसन्न भए, वाह मेरो छोरीको अब विवाह हुने भयो। सीता बरमाला लिएर आइन्। विधिवत विवाह गर्नुपर्छ भनेर विश्वामित्रले भनेपछि फेरि आमन्त्रित भए, सब भयो। प्रसंग के हो भन्दा दुःख जीवन मुक्त भइसकेपछि पनि तीव्र प्रारब्ध भोग्न पर्छ। प्रारब्ध भोग कालमा खिन्नता आदि भएन भने प्रारब्ध भोग क्षय हुँदैन। त्यो कुरालाई यहाँ विद्यारण्य मुनिजीले भन्नुभयो कि किन्तु दृष्ट दुःखम न नश्यति। यहाँ दृष्ट दुःखको शब्द अर्थ हुन्छ प्रारब्ध भोग, त्यो नष्ट हुँदैन। जीवन मुक्तको प्रारब्ध भोग नष्ट हुँदैन, किनभने प्रारब्ध नष्ट भयो कि फेरि उनको जीवन नष्ट हुन्छ, बल्ल विदेह मुक्त हुन्छ। जीवन छन्जेल प्रारब्ध रहन्छ, प्रारब्ध भोग्नु पर्छ। यो अभिप्रायले यहाँ बोधबाट मोक्ष त निश्चित छ, तर सर्वथा प्रारब्ध रहित हुन सकिँदैन। यही कुरालाई अब आगेको प्रसंग, यो प्रसंग भोलि समाप्त हुन्छ। ल ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम नमो नारायणाय। ओम नमो नारायण। ओम नमो नारायण हजुर। नारायण बाबा नारायण। ओम नमो नारायण। नमो नारायण स्वामीजी। ओम नमो नारायण स्वामीजी।